नमस्कार, म सुनिता पौडेल। म चाहिँ उहाँकै बहिनी सजिना। अनि हामी दिदी बहिनीको भिडियोहरू हजुरलाई के कस्तो लाग्दैछ कृपया हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि यो च्यानल हामीले भर्खरै खोलेका हौ, हामीले भर्खर भर्खर भिडियोहरू हाल्दैछौँ। हामीलाई हजुरहरूको मायाको आवश्यकता छ, प्लिज हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूलाई हामी दिदी बहिनीको कस्तो भिडियो हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु ल। नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियो सबैभन्दा पहिला तपाईँकोमा आओस्। धन्यवाद, नमस्ते, बाई बाई। त घर जा, म लिएर आउँछु कि बहिनी तेल। अनि हिँड्न, म जाँदाखेरि चाहिँ के भयो त? अनि तैँले नबोक्ने भन्छस् त, त म किन बोक्न? त म सानो मान्छेले किन काम हराउँछस् त? के को सानो मान्छे? त्यसो भए जा घर घर झलुङ्गोमा सुतेर मर। लिएर आइदिन, झन् म त बस्छु खुट्टा पसारेर। लाज नभकी बस्थेस् नि त, बस्छु त नि। जाने पछिलाई चाहिँ केही काम सहयोग गर्ने होइन। के सहयोग गर्नुपर्छ तँलाई? आफै गर्न जाने छँदै छस् नि। यसो 10-20 रुपियाँको केही चुइगम मिठाई किनेर खाइहाल्छु कि भनेर रिसले होला नि। त्यही त हो त, खान्छेस् अनि नखाने हो र बहिनी? लुकै लुकै न्याकेर फालिदिउँ जस्तै न्याक्छेस् तैँले। पाकी आफ्नै छोरछोरी पाएर न्याक्नुपर्छ। पाउँदा बित्तिकै आमाले यसलाई त बाँसको झ्याङ्गालेर छोडिदिएका भए नि हुन्थ्यो नि। तँलाई चाहिँ किन राखेको त? तँलाई पनि छोडिदिए भए हुन्थ्यो नि त। म त जेठीपाटी छोरी रहरले जन्मेको, तँ जस्तो झुक्किएर बसेर करले जन्मेको होइन, बुझ्यो? हुन्छ, तँ रहरले जन्मेको, तँलाई आमा बाउले भने छन् तँलाई रहरले जन्माएको र करले जन्माएको भने छन् नि। भने कहाँ हिँड्नु बहिनी? कहाँ हिँड्नु? पसल हिँडेको। को हो तपाईँ? अब हेर्नु न, काम गरौँ भने भए हात छैन, अब देब्रो हात मात्रै रहेछ, काम गर्न सक्दिनँ, भोकले मर्नु लाग्छ। ल छ भने अलिअलि दिन न, होटेलतिर गरेछु, खाजा पानी खाऊँ न। हो र? के लाउ भन्छ? लाज लाग्नु तँलाई अलिकति? कस्तो लाज लाग्ने? भोको मान्छेलाई दिनु परेन? त भोको भएको जति सबै मान्छेलाई तैँले खाना दिन्छेस्? सबैलाई नदिन नसके जतिलाई सकौँ त्यतिलाई दिएको राम्रो हो। त ढुकुटी बाउ आमाको कहिले सकाउला कहिले हिँडाउनु भने कि मान्छे? अनि धेरै नबोल है तँ नबोल न। ए तेल किन्ने पैसा हो, लाज लाग्नु तँलाई? कस्तो लाज लाग्ने? भोको मान्छेलाई दिनु पर्दैन? तँलाई थाहा छ भोको छ क्या? भोक भोकै हो भने भने बहिनी भन्नु भएको होइन त भोको छु भनेर। हात छ भोको भएको मान्छे जति सबैलाई बाँडेर सकाउँथेस्? कहाँ सबैलाई बाँड्छु भने कस्तो कुरा गर्छु? बिचरा आफ्नो आँखा अगाडि यस्तो पाप देख्न सक्छस् त? आफै कमाएर अनि आफै जमाएर अनि दिनु नि त। भोलि कमाएपछि दिइहाल्छु त अनि बढी। अहिले चाहिँ नदिन त, भोलि पर्सि नै दिए। तेल लाने जिम्मा मेरो भयो, भइहाल्यो त, जहिले दिए दिन तिर्छेस्? तिर्छु, भोलि आमासँग मागेर दिइहाल्छु। तिर्छेस् त? आमी आफ्नो कमाएर दिनु त क्षमा त छैन। तेरो अंश खोसेर त देखाएन त मैले, किन यस्तो रिस गर्छस् त? किन बाबा आमाको भएको सिद्ध्याउँथेस् त? कसको भएको सिद्ध्याउनु त? आफ्नै मेरै अंशको खान्छु कि म तेरो अंश खान्न पिर्न? तँलाई कसले दिन्छ अंश भन् त? कसको जमाउने ढङ्ग छैन त्यतिकै नदे है, मैले भन्दा छु नि फेरि गर्छु लु। कमर खान सक्नुहुन्न? कमर खाना हात छ, एउटा हात कसरी कमाउनु? कमाइ हाल्छन् नि, यसरी माग्दै हिँडेर दिन्छन् त अरूले कमाएको पैसा? मेहनत गरेर पो मिठो हुन्छ त। काम तँ दे के? उहाँको एउटा हातले गर्न दिने के काम छ? तँ दे, तँलाई त्यस्तो दया माया लायो भए तँ दे न। म त त्यही दया माया लाएर पैसा चाहिँ नदे, बुझिस्? के दिन त अरू? जे दिन मन लाग्छ दे, पैसा चाहिँ नदे। किन नदिने? किन दिने? मेरो जे कुरा मान जानिन भयो है त? तसै नहुने अहिले तँलाई चाहिँ दिदीसँग यस्तो हातै राख्नु, लाज लाग्दैन त? त आमालाई भनेर घर भरे घरमा गएर कस्तो पो गर्छ? भन्के गर्छस्? डराउन्न, म डराउँदिन, म गरेर लुकेर बसे डराउँदिन। म लुची लफङ्गी, तँ आफै लुची कसरा दिन खान नजानेको? दिएर अर्कोलाई देखाउन पाए त म दानी भए हाकी हुन्छ नि त? म त भुताले लाग्यो जग्गा नदे है ठुलो दिएर भन्दैछु मैले। किन नदिने के? तैँले नदिने भन्न फेरि हात खुट्टा नहुने आँखा नदेख्नेलाई पैसा दिए पनि धर्म हुन्छ बहिनी? तिमीहरू किन दिदी बहिनी झगडा गरेको? चाहिएको छैन हामीलाई त्यस्तो धर्म। किन दिने?
काम गरेर खुवाउन पनि सक्दिन हात पुर्न छैन म बिहे पनि गर्दिन जान्न पनि यसले खुवाइहाल्छ नि त मैले गरे तिमीहरु झगर पनि भएछ यसलाई यसलाई मागेर खानी गराउनु के यसलाई यसको व्यवहार अनुसार यो मागेर त जानि जाके सँगसँगै माग्नलाई त जान त जान धेरो बडी नभए त दानी कि म दानी भइ म दानी त त त दानी भइ हाकी हैन लोभी कैन भकि कै लोभी त दानी भर के गर्छ मेरो दिमाग नहाए मैले त मेरो दिमाग नहान ज गर त खुरु खुरु आमा बाउले कमाएको सम्पत्ति अरूलाई दिन पाए खुसी हुँदै रहेछ हुन्छु नि दान गरेको जति दान गर्छ जति दान गरे त्यति राम्रो हुन्छ नि के को राम्रो किन राम्रो हुन्न आफूले खान नखाइकन अरूलाई दिएर राम्रो हुन्छ ए तेरो भुडी घिची हैनस् तैले छैन मैले ल घिच के घिचेस भने ल पैसा दिम त खान घिच्न नपाएको त भखरै घर यति यति रास घिचाएर ल्याएको घिच्न नपाए जस्तो गर्छ तिम्रो दिदी बहिनी हो कि ल होइन यो होइन यो त सौता जस्तै छ मेरो यो बरु सौता यो यो त दिदी भोलि राम्रो केटा छानेर गयो भने यसले के भन्छ भने यसको पैसा अरे राम्रो पर्छ भनेर यहीसँग जा आउँछ सौदा म आफ्नो आमाले खुट पाए भने दिदी बहिनी आफ्नो आमाको छोरो हो भने किन बाजेको तपाईले के मतलब त होइन के म आमाले पाए कि मलाई त खै वहाँ पशुपति गथे अरे तँलाई अनि यसलाई त्यहाँ छोडेथे अरे मलाई उठाएर ल्याएकी अरे रूप रङ अनि मिल्दैन बाँदर जस्तै छ कि त्यहाँदेखि त्यहाँदेखि खै बाँदरले हो कि केले पाएको यसलाई चाहिँ हो नि यसलाई सानो कुरामा ठुलो बात डर्छ तिमीहरू यो एकदम यो मेरो गरे त जान्न तपाईँ किन जाने पैसा दिन्छु अनि जानुहुन्छ तपाईँ किन पैसा तैँले कमाएर ल्याएर राख्दै छिस् कमाएर ल्याएर दिन्छु उहाँलाई दिएको पैसा म कमाएर ल्याएर दिन्छु के दिएको दे हो तैँले कमाएर ल्याएर बडी नै जेठोबाट छोरछोरीले त आमा बाउको दुःख खुब बुझ्छन् भन्ने सुनेको अनि के बुझे छैन मैले लु भन् त अनि बाउ आमाको ढुकुटीबाट निकाल्यो अनि बाहिर लगेर राम्रो हुन्छ भने दान दिने दुखी गरिबलाई तेरा केही नराम्रो हुन्न बुझिस् नि दुखी गरिब तैँले देखेर आएको छस् दुखी गरिब भोलि कस्तो छ मैले मैले ट्युसन पढाएको पैसा म मम्मीलाई दिन्छु यसको साटो म तेलको पैसा तिरिदिन्छु यो पैसा चाहिँ दाइरा बडी नै मेरो टाउको खाकेले ए हेरै बहिनी यस्तो नगर मलाई दाई लाउनु त चाहिँ यस्तो नगर के ठुल दिदी पर्ने मर्ने न के मार 2000 पैसा मलाई चाहिँदैन देखिस देखिस पैसा दे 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 के गरे त तपाईले यो के गरे हो आज दे किन झुटबोले मसँग त हाम्रो मान्छे भनेको नेपालमा हरेक अपाङ्ग पनि हुन्छ धेरै जना अपाङ्ग पनि हुन्छ धेरै जना राम्रो मान्छे पनि हुन्छ तर यस्तो अपाङ्गहरूलाई कहिले यस्तो नहोस् अपमान नगर अपमान यी हात दुइटै जिउँदै छ त दिदी हेर त यी काठमाडौँ मेरो जग्गा बिजनेस गर्नु पर्ने थियो त्यही भएर म यस्तो कसको माया धेरै रहेछ भनेर मैले यो नाटक गरेको मैले हेर्दा त हाम्रो अङ्कल जस्तो त देखिन्नौ त म सानैदेखि हराएको थिएँ काठमाडौँ मेरो जग्गा छ त्यो बिजनेस गर्नलाई म विदेश जानु लगाएको हो दुईजनाको मन कसको अब जग्गा त्यो बिजनेस गर्नु सक्छ कसले हेर्न सक्छ दुईजना एकजना बोल उसो भए सक्छु सक्छु अब सक्छ भन्ने मात्रै अब भएन अब त्यो सक्नु पनि पर्छ जान्नु पनि पर्छ बुझ्नु पनि पर्छ तिमी भन दिदीले गर्छ जस्तो लागेको छ मलाई यो गाउँले चाहिँ के गर्नु नि अब सोझे छ ऊ बाठी पनि छ तिम्रो भन उसको मन राम्रो छ त्यही भएर अघि दान दिन खोजेको थियो त्यही सम्पत्ति जेठीलाई दिन्छु म तिमीलाई दिन्न म
सम्पत्ति सबै उल्लाखाइस मख परेको होला सम्पत्ति भएको भने हेर्नु अंकल सम्पत्ति कमाएर पैसा कमाएर मात्र हुँदैन के अंकल जमाउन पनि सिक्नु पर्छ मैले कसरी जमाउने कोसिस गरिराको थिए यो त बाडेरै सकाउँछ अनि यस्ताको हातमा सम्पत्ति छोडेर गएर पनि हुन्छ त तपाईको आउँदासम्म त केही पनि बस्दैन दुही गरिबले बाडेर कहिले नि सिद्धिन्न बहिनी हेर भगवानले हामीलाई आशीर्वाद दिनुहुन्छ जति सको दान गरेको एकदमै राम्रो धेरै धेरै जानिन बत ए सम्पत्ति हडप्न फेरि यो काँसाको कुरा काँका ल्याएर जोड्थ्यो खुस्की त्यहाँ लो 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 तैँले खा पनि तैँले खा भयो अंकल उसैलाई दिनु म उसलाई दिनु म तिमीलाई दिनु तिम्रो मन राम्रो रहेछ त्यही भएर यो हामी बाटोमा हिँड्दाखेरि कहाँ हिँड्दा जहाँ जाँदा घर जाँदाखेरिमा बाटो अब अमङ्गा हामी भेट्छौँ हातखुट्टा नहुने भेट्छौँ यो दुई रुपियाँ दान पनि गर्नु सक्छौँ अथवा आँखा नदेख्ने पनि दुई रुपियाँ दान गर्नु सक्छौँ तर अहिले अघि दान गर्नु खोज्दाखेरि पनि बहिनी तपाईँको बहिनी दिएन भन्नु मलाई छोरी मलाई तिमी भन्नु घर जानु त्यो देखेको छ नि त्यही घर हो आमा र बा घरै छन् जानु हामी चाहिँ तेल लिन हिँडेको तेल लिएर आउँछौँ है तेल लिएर आऊ म जाँदै गर्छु ल ऊ त्यही देखेको घर नि ऊ यो बाटो यस्तो गर त्यस्तो जान्छ यस्तो जान्छ यस्तो जान्छ तिमीहरू झगडा नगरे तेल मरमसल के छ लिएर आऊ हुन्छ अङ्कल ल ल म गएँ हस् ओइ पख्न भ किन जान्छस् कि किन जान्छस् तेरो दिदी करोडौँको मालिक नि भयो अब मालिक नि भयो सम्पत्ति हडपेर खाएर देखिस् मेरो बुद्धिमा लाग्न सिक मेरो बुद्धिमा म कति टाठी बाठी जा जा म यता पसल जाने हो किन आउँछस् यता त्यसो भए त यता जाने म यता दिदीको करोडौँको सम्पत्ति छ भनेर अब हाँसेर बोले कि दिन्न तलाई त म त केही पनि त जा दिदु त्यस्तो नगर दिदु न लिदु त अहिले फिर्दिन्छु अनि प्लिज पैसामा बिके कि बिक्कु आई दिदी तेरो दिदी पर्दैन पर्दैन उ त पखन दिदु नाटक नाटक होइन के दिदी पखन भाइ तिमी त मेरो दिदी हो नि त मार्छस् होला हौ पैसाको लागि मलाई त मार्दिन के थाहा है राति त अब छुट्टै सुत है मसँग नसुत